नमस्कार साथीहरु, टेक्निकल सुनील में स्वागत छ। आजको भिडियोमा तपाईहरुलाई एकदमै युजफुल एन्ड्रोइड मोबाइल फोनको केही ट्रिक र हिडन सेटिङहरुको बारेमा बताउन गइरहेको छु। साथसाथै भिडियोको अन्तिममा मात्र 1.5 MB को बोनस एप्लिकेसनको बारेमा बताएको छु, जुन एप्लिकेसन तपाईको मोबाइल फोनमा डेली युजफुल हुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेमा लाइक चाहिँ जरुर गर्नु होला। तपाईको एक लाइकले मलाई धेरै खुसी मिल्नेछ। सो अरूलाई खुसी पार्नु भनेको तपाईको भलो हुनु हो। आउनुहोस् साथीहरु, भिडियो सुरुवात गरौँ। पहिलो नम्बरमा छ एन्ड्रोइड मोबाइल युज गर्नुहुने साथीहरुको लागि एक कोड, जुन कोडको मद्दतले तपाईको कल फरवार्डिङ गरिएको छ कि छैन, साथसाथै तपाईको एसएमएस, भोइस, डाटा, फ्याक्स जस्ता महत्त्वपूर्ण जानकारीहरू कतै लिक भइरहेको छ कि छैन यस कोड मार्फत चेक गर्न सक्नुहुनेछ। यदि एक्टिभ रहेछ भने डिएक्टिभेट गर्न पनि सक्नुहुनेछ। त्यसको लागि साथीहरू मोबाइलको डायल प्याडमा जानुहोस्। डायल प्याडमा गइसकेपछि यहाँ टाइप गर्नुहोस् *#62#। टाइप गरिसकेपछि साथीहरू कलको बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ मेरो कल फरवर्डेड छैन र साथसाथै भोइस, डाटा, फ्याक्स, एसएमएस सिंक्रोनाइज सबै नट फरवर्डिङमा छ। यसको अर्थ मोबाइल नम्बर मार्फत मेरो कुनै पनि प्राइभेसी लिक भएको छैन। यदि तपाईको मोबाइलमा यी मध्येमा कुनै फरवर्डेड देखायो भने तुरुन्त ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि यहाँ डायल गर्नुहोस् #62#। त्यसपछि कलको बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि डिएक्टिभेट हुनेछ। दोस्रोमा छ तपाईको मोबाइल स्क्रिनमा ल्यापटप, कम्प्युटरमा जस्तो एरो की युज गर्न सक्नुहुनेछ, कुनै एप्लिकेसन बिना नै। यो फिचरलाई एक्टिभ गर्न बाई डिफल्ट अप्सन दिएको हुन्छ तपाईको मोबाइल फोनको सेटिङमा। यसलाई एक्टिभ गर्नलाई साथीहरु मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि यहाँ एसेसिबिलिटीको अप्सन छ, यसमा सिम्पली ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि यहाँ फर्स्टमा भिजनको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि यहाँ एउटा अप्सन देख्न सक्नुहुनेछ, लार्ज माउस टच प्याड पोइन्टर। यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि साथीहरू सिम्पली ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि यहाँ अर्को अप्सन देख्न सक्नुहुनेछ, डेक्सटिरिटी एन्ड इन्टरेक्सन अप्सन। यसलाई सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ पहिलो नम्बरमा एसिस्टेन्ट मेन्युको अप्सन छ, यसलाई पनि अन गर्नुहोस्। अन गरिसकेपछि तपाईहरुले यस्तो किसिमको बबल देख्न सक्नुहुनेछ, सिम्पली यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरुले धेरै किसिमको अप्सनहरु देख्न सक्नुहुनेछ। यहाँ भोल्युमको अप्सन छ, यसबाट तपाईहरुले भोल्युम कम ज्यादा गर्न सक्नुहुनेछ। त्यसपछि साथीहरु यहाँबाट तपाईहरुले स्क्रिन अफ गर्न सक्नुहुनेछ, स्क्रिन सुट लिन सक्नुहुन्छ। रिसेन्ट एप, होम स्क्रिन, ब्याक, स्क्रिन कन्ट्रोल सबै यसैबाट तपाईहरुले गर्न सक्नुहुनेछ। साथसाथै साथीहरु यहाँ क्रसरको अप्सन छ, यसलाई अन गरेर तपाईहरुले कम्प्युटर, ल्यापटपको जस्तो एरो की तपाईहरुले युज गर्न सक्नुहुनेछ। तेस्रोमा छ कुनै पनि पार्टिकुलर नम्बरहरुमा हामीले छुट्टै छुट्टै रिङटोन युज गर्न सकिन्छ, जस्तो कि गर्लफ्रेन्ड, बोयफ्रेन्ड को नम्बरमा छुट्टै, फ्यामिलीको नम्बरहरुमा छुट्टै, अफिसको नम्बरमा छुट्टै। यसको बारेमा धेरै साथीहरुलाई थाहा होला, तर थाहा नभएको साथीहरुको लागि। त्यसको लागि साथीहरु मोबाइलको डायल प्याडमा जानुहोस्। डायल प्याडमा गइसकेपछि त्यो नम्बर डायल गर्नुहोस्, जुन नम्बरमा तपाईं छुट्टै रिङटोन राख्न चाहनुहुन्छ। डायल गरिसकेपछि क्रिएट एकाउन्टको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरु स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ भ्यू मोरको अप्सन, यसमा सिम्पली ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि स्क्रल डाउन गर्नुहोस्। स्क्रल डाउन गरिसकेपछि यहाँ एउटा अप्सन छ रिङटोनको, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईहरुले छुट्टै रिङटोन राख्न सक्नुहुनेछ। साथसाथै यहाँ एडको अप्सन छ, यहाँबाट तपाईहरुले आफ्नो म्युजिक लाइब्रेरीबाट आफ्नो चोइसको रिङटोनहरु पनि चुज गर्न सक्नुहुनेछ। साथीहरु अबको पालो छ बोनस एप्लिकेसनको। तपाईहरुले आफ्नो मोबाइल फोनमा वाइफाई अथवा कुनै कम्पनीको मोबाइल डाटा युज गर्दै हुनुहुन्छ जसमा कति एमबीपीएस अथवा कति केबीपीएस को स्पिडमा तपाईको मोबाइल फोनमा इन्टरनेट प्रवेश गरिरहेको छ अथवा युज भइरहेको छ थाहा हुँदैन। त्यसो हो भने साथीहरु यो एप्लिकेसनलाई तपाईको मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। मात्र 1.5 एमबी को हो। यसले तपाईको मोबाइल फोनमा हमेशा कति एमबीपीएस अथवा केबीपीएस को स्पिडमा इन्टरनेट चलिरहेको छ थाहा पाउन सक्नुहुनेछ। यो एप्लिकेशन को लिंक भिडियो को मुनि डिस्क्रिप्सन बक्स में राखेको छु, तपाईहरुले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ र प्ले स्टोर में गएर इंटरनेट स्पीड मिटर लाइट टाइप गरेर सर्च गर्न पनि सक्नुहुनेछ। साथीहरु आजलाई यति नै। भिडियो मन परेमा लाइक कमेन्ट शेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।